Subscribe. हेलो नमस्ते अनि स्वागत छ तपाईहरुलाई यस च्यानलमा। आज महत्त्वपूर्ण जीके प्रश्नको उत्तर ल्याएर तपाईहरु समक्ष उपस्थित भएको छु। कृपया अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। प्रश्न नम्बर 1, मदन पुरस्कार 2079 कसलाई प्रदान गरियो? यसको सही उत्तर रहेको छ विवेक ओझाको उपन्यास ऐठनलाई। प्रश्न नम्बर 2, जगदम्बा पुरस्कार 2079 कसलाई प्रदान गरियो? यसको सही उत्तर रहेको छ टेकवीर मुखियालाई। प्रश्न नम्बर 3, नेपाल राष्ट्र बैंकले राष्ट्रिय जनावर गाई अंकित मेडालियन सिक्का कहिले सार्वजनिक गरेको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 असोज 7 गते। प्रश्न नम्बर 4, कामिरीता शेर्पाले 28औं पटक सगरमाथा आरोहण कहिले गरे? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 जेठ 9 गते। प्रश्न नम्बर 5, विश्व खुशी सूचकाङ्क 2023 मा नेपालको स्थान कति रहेको छ? यसको सही उत्तर रहेको छ 78औं स्थान। प्रश्न नम्बर 6, महाभारतको युद्ध कसको पालामा भएको थियो? यसको सही उत्तर रहेको छ छैटौं राजा हुमतीको पालामा। प्रश्न नम्बर 7, कसको पालामा गौतम बुद्ध काठमाडौँ धर्म प्रचारका लागि आएका थिए? यसको सही उत्तर रहेको छ 7औं राजा जितेदासजीको पालामा। प्रश्न नम्बर 8, नेपालको पारमाणिक समय लागू मिति भन्नुहोस्। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2042 वैशाख 1 गते। प्रश्न नम्बर 9, 14वटा हिमाल देख्न सकिने पदमार्गलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ हिमालयन ट्रेल, जसको चाहिँ लम्बाइ 4500 किलोमिटर रहेको छ। प्रश्न नम्बर 10, भारतद्वारा चन्द्रयान 3 कहिले चन्द्रमामा प्रक्षेपण गरिएको थियो? यसको सही उत्तर रहेको छ सन् 2023 जुलाई 14 गते। प्रश्न नम्बर 11, नेपालको शैक्षिक इतिहासमा जय पृथ्वीबहादुर सिंहलाई कुन उपनामले चिनिन्छ? यसको सही उत्तर रहेको छ दोस्रो गौतम बुद्ध। प्रश्न नम्बर 12, मानसरी पुरस्कार 2080 कसले प्राप्त गरे? यसको सही उत्तर रहेको छ महावीर पुनले। प्रश्न नम्बर 13, मदन पुरस्कार 2078 कसलाई प्रदान गरिएको थियो? यसको सही उत्तर रहेको छ नवराज लम्साललाई। प्रश्न नम्बर 14, विक्रम सम्वत 2008 सालमा औपचारिक रूपमा बजेट कसले प्रस्तुत गरेका थिए? यसको सही उत्तर रहेको छ सुवर्ण शमशेरले। प्रश्न नम्बर 15, साङ्ला भन्ज्याङ कुन जिल्लामा पर्दछ? यसको सही उत्तर रहेको छ हुम्ला। प्रश्न नम्बर 16, टिङ्कर भन्ज्याङ कुन जिल्लामा पर्दछ? यसको सही उत्तर रहेको छ दार्चुला। प्रश्न नम्बर 17, कुन देशलाई नाइल नदीको वर्धन भनेर चिनिन्छ? यसको सही उत्तर रहेको छ इजिप्टलाई। प्रश्न नम्बर 18, कुन कविको साहित्यिक उपनाम आशु कवि पनि हो? यसको सही उत्तर रहेको छ शम्भु प्रसाद ढुङ्गेलको। प्रश्न नम्बर 19, सार्कमा सबैभन्दा बढी वन क्षेत्र भएको देश कुन हो? यसको सही उत्तर रहेको छ भुटान। प्रश्न नम्बर 20, आर्थिक स्वतन्त्रता सूचकाङ्क 2023 मा नेपालको स्थान कतिऔं रहेको छ? यसको सही उत्तर रहेको छ 142औं स्थान। प्रश्न नम्बर 21, नेपाल दूरसञ्चार प्राधिकरणले कहिलेदेखि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS लागू गरेको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 जेठ 1 गतेदेखि। प्रश्न नम्बर 22, 30औं अन्तर्राष्ट्रिय जलवायु सम्मेलन COP30 कुन देशले आयोजना गर्ने तय भएको छ? यसको सही उत्तर रहेको छ ब्राजिलले। प्रश्न नम्बर 23, सार्कको 15औं महासचिव को नियुक्त भएका छन्? यसको सही उत्तर रहेको छ गोलाम सरवार। प्रश्न नम्बर 24, नेपाली भाषाको उत्पत्ति कुन स्थानबाट भएको हो? यसको सही उत्तर रहेको छ सिन्जा जुम्ला। प्रश्न नम्बर 25, राष्ट्रपति रामचन्द्र पौडेल निर्वाचित मिति भन्नुहोस्। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2079 फागुन 25 गते। प्रश्न नम्बर 26, दोस्रो जनआन्दोलनका घाइते जिउँदो शहीद मुकेश काष्ठको निधन कहिले भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 वैशाख 27 गते। प्रश्न नम्बर 27, मिस नेपाल 2023 को उपाधि जित्ने सुन्दरी को हुन्? यसको सही उत्तर रहेको छ शिक्षा प्रधान। प्रश्न नम्बर 28, दुवै खुट्टा गुमाएका हरिबहादुर बुढाले सगरमाथा आरोहण कहिले गरे?
विक्रम सम्वत 2080 जेठ 5 गते। प्रश्न नम्बर 29 भक्ति थापालाई राष्ट्रिय विभूति घोषणा कहिले गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2078 असार 14 गते 17औं राष्ट्रिय विभूतिको रूपमा घोषणा गरेको थियो। प्रश्न नम्बर 30 शताब्दी पुरुष सत्यमोहन जोशीको निधन कहिले भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2079 असोज 30 गते। प्रश्न नम्बर 31 फिफा विश्वकप 2022 मा गोल्डेन बल कसलाई दिएको थियो? यसको सही उत्तर रहेको छ लियोनल मेस्सीलाई। प्रश्न नम्बर 32 संविधान सभा अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको निधन कहिले भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 भदौ 26 गते। प्रश्न नम्बर 33 काठमाडौँ महानगरपालिकाले कहिलेदेखि 40 माइक्रो भन्दा पातलो प्लास्टिक झोला प्रयोगमा रोक लगाउन निर्णय गरेको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 श्रावण 1 गतेदेखि। प्रश्न नम्बर 34 ई पासपोर्ट प्राप्त गर्ने पहिलो नेपाली को हुन्? यसको सही उत्तर रहेको छ सत्यमोहन जोशी। प्रश्न नम्बर 35 नेपालसँग दौत्य सम्बन्ध कायम भएको 181औं राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ मार्शल आइल्यान्ड। प्रश्न नम्बर 26 लिच्छवीकालमा महासर्वनायक भन्नाले के बुझिन्छ? यसको सही उत्तर रहेको छ प्रधान न्यायाधीश। प्रश्न नम्बर 37 कोत पर्व कहिले घटेको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1903 असोज 2 गते। प्रश्न नम्बर 38 खरिदार बा भनेर चिनिने व्यक्ति को हुन्? यसको सही उत्तर रहेको छ कृष्ण प्रसाद भट्टराई। प्रश्न नम्बर 39 नेपालमा प्रकाशित पहिलो पत्रिका कुन हो? यसको सही उत्तर रहेको छ सुधा सागर। प्रश्न नम्बर 40 सेतो मचिन्द्रनाथको रथयात्रा चलाउने राजा को हुन्? यसको सही उत्तर रहेको छ प्रताप मल्ल। प्रश्न नम्बर 41 एसएलसी पास गर्ने प्रथम प्रधानमन्त्री को हुन्? यसको सही उत्तर रहेको छ चन्द्र शमशेर। प्रश्न नम्बर 42 काठमाडौँ उपत्यका बाहिर खुलेको पहिलो क्याम्पस कुन हो? यसको सही उत्तर रहेको छ ठाकुरराम क्याम्पस जुन बिरगंजमा खोलेको थियो। प्रश्न नम्बर 43 नेपालको पहिलो शिक्षा मन्त्री को हुन्? निर्पजङ राणा। प्रश्न नम्बर 44 उत्तर हिमालदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ धादिङ। प्रश्न नम्बर 45 नयाँ नेपाल भनेर चिनिने जिल्लाहरू कुन कुन हुन्? यसको सही उत्तर रहेको छ बाँके, बर्दिया, कैलाली र कञ्चनपुर। प्रश्न नम्बर 46 विश्वको पहिलो नगदे बाली कुन हो? यसको सही उत्तर रहेको छ चिया। प्रश्न नम्बर 47 नेपालमा चिया खेतीको सुरुवात कहिलेदेखि भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1920 गजराज सिंह थापाले सुरुवात गरेका थिए। प्रश्न नम्बर 48 नेपालबाट सबैभन्दा नजिकको सार्क राष्ट्रको राजधानी कुन रहेको छ? यसको सही उत्तर रहेको छ भुटानको थिम्पू। प्रश्न नम्बर 49 नेपालबाट सबैभन्दा टाढा रहेको सार्क मुलुकको राजधानी कुन हो? यसको सही उत्तर रहेको छ मालदिप्सको माले। प्रश्न नम्बर 50 राजतन्त्रको अन्त्य तथा गणतन्त्रको घोषणा कहिले भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2065 जेठ 15 गते। प्रश्न नम्बर 51 नेपाल सरकार र माओवादी बीच 10 वटा दफा भएको विस्तृत शान्ति सम्झौता कहिले सम्पन्न भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2063 मक्सिर 5 मा। प्रश्न नम्बर 52 राजा ज्ञानेन्द्रले कहिले नारायणी दरबार छाडे? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2065 जेठ 29 गते। यस्तै जानकारीमूलक भिडियोका लागि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद।